सुपरस्टार नायक पल शाह को फैसला बारे आयो यस्तो खबर। सुपरस्टार नायक पल शाह कारागार हुँदा पनि घटेन क्रेज। नमस्कार, सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। सुपरस्टार नायक पल शाह लामो समयदेखि कारागार बस्दै आइरहेका छन्। पल शाहको पेशी बारम्बार स्थगित पनि हुँदै आइरहेको छ। यति बेला पल शाहको पेशी कहिले तोकिन्छ भन्ने अझै पनि अन्यलको विषय बनिरहेको छ। पल शाहको फैसला कहिले हुने हो अझै पनि अन्यल बन्दै गइरहेको छ। पल शाहको वकिलले दिएको जानकारी अनुसार पल शाहको पेशी अर्थात् फैसला तिहारपछि हुने सम्भावना उच्च भएको बताएका थिए। दसैँ र तिहार गइसक्दा पनि अब कहिले पल शाहको फैसला हुन्छ त्यो भने अन्यलको विषय बनेको छ। सुपरस्टार नायक पल शाह लामो समयदेखि कारागार बस्दै आएका एक सफल नायक हुन्। उनी एकपछि अर्को सफलता प्राप्त गर्दै गइरहेका थिए। कारागार बसेका सुपरस्टार नायक पल शाहको क्रेज भने अझै पनि घटेको छैन। कारागार बसेका पल शाहको क्रेज पहिलेको भन्दा अझै दोब्बर क्रेज बढ्दै गइरहेको छ। पल शाह कारागार गएसँगै यति बेला नेपाली म्युजिक भिडियो क्षेत्र पनि ठप्प बनेको हो। पल शाह कारागार गएसँगै पल शाहका फ्यानहरूले पल शाहलाई अझ धेरै माया दिइरहेका छन्। पछिल्लो समयमा पल शाह उत्कृष्ट नायकको रूपमा समेत चिनिएका थिए।